আজের দেশের কাহা কি কি ভাবে হলো তাজা আপডেটর ঔষধ ব্যবস্থাপন বিভাগে করোনা ভাইরাস কোভিড 19 বিরুদ্ধ কোভিশিল্ড লাই নেপালমা আপতকালীন প্রয়োগকে অনুমতি দিও সংসদ বিঘটনকো কদম বিরুদ্ধ নেপালী কংগ্রেসলে মার্চ 3 গতে দেশভর গর্নে বিরোধ প্রদর্শনমা সক্রিয় সহভাগী হুন পার্টি সভাপতি শেরবাহাদুর দেউবাকো অপিল সম্পদা অভিযন্তাले কমল পোখরীকো মাটো লগাएर পোখরী পুনর্নির্মাণকো বিরোধ জনাएका छन् काठमाडौँको महानगरपालिकाले पोखरीको ऐतिहासिकता मास्ने गरी कङ्क्रिट प्रयोग गरेर पुनर्निर्माण गरेको भन्दै अभियन्ताले आज विरोध प्रदर्शन गरेका हुन्। विवेक सुरुप पार्टीले आज माइतीहर मण्डलमा लोकतन्त्रको बिरुवा नमार भन्ने नाराका साथ संसद विघटनको असंवैधानिक कदम विरुद्ध प्रवचन। सप्तरीको रुक्मी गाउँपालिका 3 हर्दिया पटैयामा झगडा हुँदा 15 जना घाइते भएका छन्। एक युवतीलाई जिस्काएको न्युमा विवाद हुँदा भएको झडपमा 15 जना घाइते भएका हुन्। जुम्लामा अनिश्चितकालका लागि यातायात सेवा बन्द। चर्को कर लगाएको र 1 हप्ता अघि गरिएको ध्यानाकर्षणलाई व्यवस्था गरेको भन्दै माघ 1 गतेबाटै जुम्लाबाट छुट्ने लामो तथा छोटो दूरीका यातायात सेवा बन्द गरिएको यातायात व्यवसायले जनाएका छन्। भाइ तिहार सकिएको 2 महिनापछि आज कर्णालीवासीले छोरा तिहार पनि मनाए। वर्षीय बालिकामाथि जबरजस्ती बलात्कार गरेको आरोपमा रूपन्देही प्रहरीले 28 वर्षका एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिल वस्तुको बाणगङ्गा नगरपालिका 12 पटना घर भई तिलोत्तम नगरपालिका 13 बग्नी बस्ने 28 वर्षीय हुमबहादुर दिक हुन्। ड्युटीमै रहेका बेला बेहोस भएका काठमाडौँ प्रहरीका 1 जवानको शुक्रबार मृत्यु भएको हो। शुक्रबार बिहान ड्युटीमा खटिएका काठमाडौँको महाराजगञ्ज प्रहरी चौकीका कार्यरत जवान शेरसिंह विष्टको नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचार क्रममा मृत्यु भएको हो। बाँकेमा कोरोना भाइरस कोभिड 19 सङ्क्रमणबाट 1 जना महिलाको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 की 80 वर्षीय वृद्धको उपचारको क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। यता नेपाल सहित 6 मुलुकलाई 2 करोड डोज कोरोना खोप दिने भारतको योजना। पछिल्लो 24 घन्टामा थप 270 जना कोरोना सङ्क्रमित थपिएका छन् भने 390 जना निको भएका छन्। यस्तै कोरोना सङ्क्रमणका कारण 5 जनाको मृत्यु भएको छ। गैराती मोटरसाइकल 1 आपसमा ठोकिँदा कञ्चनपुरको कृष्णपुरमा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार मृत्यु हुनेमा कैलालीको धनगढी उपमहानगरपालिका 13 का आशिष जोशी र कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बाणीका जनक बोहरा रहेका छन्। चन्द्रगिरी नगरपालिकामा मोटरसाइकलको ठक्करबाट 1 बालकको ज्यान गएको छ। दुर्घटनामा ताकेश्वर नगरपालिका 3 का 12 वर्षीय अमृत देवकोटाको उपचारको क्रममा ओम समाज अस्पतालमा मृत्यु भएको महानगरीय प्रहरी वृत्त थानकोटका डिएसपी मोहन खानले बताए। थानमा 1 पुरुषको व्यवहारिसे सब फेला। यता भक्तपुरको सूर्य विनायक नगरपालिकामा पनि 1 पुरुषको सब फेला परेको छ। कोभिड 19 सङ्क्रमणका कारण बन्द रहेका मध्यपुर्थिमी नगरभित्रका विद्यालय आइतबारदेखि सञ्चालन हुने। भारत नेपाल पेट्रोलियम पाइप लाइनबाटै डिजल चोरी। सुनको भाव आज फेरि 400 रुपियाँले बढेको छ। आज सुनको भाव तोलामा 92,400 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाहिँ व्यवसायी महासङ्घले जनाएको छ।